हेलो साथीहरू, धेरै समय पछाडि आज छोटो भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। आज चाहिँ विद्यालय छुट्टी पछाडि चाहिँ हामी सितली जाने भनेर एउटा सुन्तला केलाउँदै हामी चाहिँ खाँदै मिसेर म चाहिँ यसरी लाग्यौँ सितलीतर्फ घरको सामग्रीहरू लिन र आफूलाई थोरै थोरै चाहिने सामग्रीहरू लिन भनेर चिया कमानको बाटो हुँदै हुँदै हामी चाहिँ लाग्यौँ यसरी गफ गर्दै अनि बाटोमै चाहिँ हाम्रो नगरपालिकाको कार्यालय पर्छ है साथीहरू, यस्तो छ। अनि यसरी हुँदै हुँदै हामी चाहिँ गन्तव्यतर्फ आइपुग्यौँ। यो एनएमसी सहकारी पसलमा चाहिँ सबै थोक पाउँछ क्या साथीहरू यसरी। अनि हामी चाहिँ त्यहीँबाट सबै थोक ल्याउने हामीलाई चाहिने चिजहरू भनेर लिन पस्यौँ र यसरी किनमेल गऱ्यौँ। अनि मिसले पनि चामल बोक्नुभयो। मैले चाहिँ थोरै कुखुरालाई चारो ल्याउनु पर्यो भनेर गएको, तर कुखुराको चारो होइन रहेछ र यता अर्को पसलमा फेरि गएँ अनि मान्छे नै हुनुहुन्न रहेछ। अनि एकछिन पर्खेर अनि पर्खिसके पछाडि आउनुभयो अनि यसरी चारो सारो लिएर अटोलाई पर्खिँदै थियौँ र यत्तिको साँझ परिसकेको थियो क्या साथीहरू। उसले चाहिँ खिर खाने भनेर दुध पनि लानु पर्यो भनेर अनि दुधको डेरी खोज्दै झमक्कै नै परिसकेको थियो। अनि अटो पनि आयो अनि हामी चाहिँ यसरी सामान लोड गरेर घर आयौँ। थ्याङ्क यू।